नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षामा लेखाखण्ड अन्तर्गत रहेर अध्ययन गर्नुपर्ने विभिन्न विषयको बारेमा पढिरहेका छौँ र हामीले चाहिँ लेखाखण्ड अन्तर्गत यो दोस्रो चरणको लिखित परीक्षाको लागि 13 वटा च्याप्टरहरूमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र हामीले 6 वटा च्याप्टरहरू अन्तर्गत छलफल गरिसकेका छौँ। तपाईले अघिल्लो भिडियोहरू हेर्नु होला त्यसको लागि। र आज चाहिँ हामी यो 7 नम्बरमा रहेको छ हाम्रो सिलेबसको। 7 नम्बरमा के रहेको छ भन्दाखेरि आन्तरिक जाँच, त्यसपछि आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण, इन्टर्नल चेक, त्यसपछि इन्टर्नल कन्ट्रोल र इन्टर्नल अडिट सँग रिलेटेड सम्पूर्ण कुराहरू आजको यो भिडियोमा हामी छलफल गर्नेछौँ। त्यसैले अब आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ ढिला नगरिकन। अब हामी सुरुमा पढ्दैछौँ आन्तरिक जाँचको बारेमा। आन्तरिक जाँच भनेको के हो भन्नका लागि हामीले बुझ्नका लागि पहिलो पोइन्टमा छ एक लेखापालले गरेका कार्यहरूलाई अर्को लेखापालद्वारा स्वत रूपमा परीक्षण गर्ने कार्यलाई चाहिँ आन्तरिक जाँच अथवा इन्टर्नल चेक भनिन्छ। भनेको एकजना लेखापालले गरेको कामहरूलाई अर्को लेखापालले स्वत रूपमा परीक्षण गर्ने कार्य चाहिँ आन्तरिक जाँच हो। अब लेखापालहरूको कार्य त्यस्तो किसिमबाट मिलाएको हुन्छ जसले गर्दा एकको कार्य अर्कोद्वारा स्वत रूपमा परीक्षण हुन जान्छ। जस्तो कि भुक्तानी बिलको आधारमा एक लेखापालले त्यसलाई भुक्तानी किताबमा चढाउँछ भने अर्कोद्वारा चाहिँ खातामा प्रविष्टि गरिन्छ र अब तेस्रोद्वारा त्यसको प्रमाणित हुन्छ। र विशेष गरी यस्तो परीक्षण प्रणाली नेपालमा चाहिँ वित्तीय संस्थाहरूमा प्रयोग भएको पाइन्छ। र यस्तो कार्यबाट के हुन्छ भने एकले गरेको गल्ती एवं छल कपटहरूलाई अर्को कर्मचारीहरूद्वारा पत्ता लगाई कम गर्न सकिन्छ र एकले गरेको गल्तीहरू अर्को कर्मचारीले काम गर्ने क्रममा नै सहजै पत्ता लगाउन पनि सक्छ। अब यही कुरालाई लेखेकी छु यहाँ अर्को पोइन्टमा छ आन्तरिक जाँच भन्नाले है इन्टर्नल चेक भन्नाले चाहिँ लेखा राख्ने एक यस्तो तालिका हो जसबाट के हुन्छ भन्दा गल्ती एवं जालसाजी छल कपटहरू काम गर्ने क्रममा नै सहजै रूपमा पत्ता लगाउन सकिन्छ र पत्ता लगाइसकेपछि त्यसलाई रोकथाम गर्न पनि सकिन्छ। यो भयो आन्तरिक जाँचको डेफिनेसन। र आन्तरिक जाँचको क्रममा चाहिँ हामीले गल्तीहरूलाई पत्ता लगाउन सक्छौँ सहजै रूपमा र ती गल्तीहरू पत्ता लगाइसकेपछि त्यसलाई रोकथाम गर्न पनि सक्छौँ भनेर पढिसक्यौँ। अब आन्तरिक जाँचको उद्देश्यहरू के रहेको छ हेरौँ। अब्जेक्टिभ छ, इन्टर्नल चेक रहेको छ। अब यसको उद्देश्यहरूमा हामी 4 वटा उद्देश्यमा चाहिँ डिस्कस गर्नेछौँ। नम्बर 1 देखि 4 सम्म क्रमैसँग। अब 1 मा रहेको छ सम्पूर्ण लेखाको विस्तृत कार्यको जानकारी दिनु भनेको लेखा परीक्षण प्रतिवेदनहरूलाई चाहिँ सघाउ पुर्याउनका लागि सम्पूर्ण लेखाहरूको विस्तृत रूपमा डिटेलमा कार्यहरूको इन्फर्मेसन दिनु। अर्को 2 नम्बरमा छ लेखा परीक्षण कार्य र प्रतिवेदन तयार पार्ने कामलाई सजिलो बनाउन मद्दत गर्छ यसले। अब आन्तरिक जाँचहरू दैनिक रूपमा कारोबार भएकै समयमा हुने हुनाले चाहिँ लेखा परीक्षण कार्य र अर्को भनेको प्रतिवेदन तयार पार्ने कामलाई पनि यसले सजिलो बनाउन मद्दत गर्छ। 3 नम्बरमा छ लेखापालको कार्यदक्षताको बारेमा टिप्पणी गर्न सजिलो हुन्छ। त्यसैले अब 4 नम्बरमा अर्को उद्देश्य भनेको लेखा परीक्षकको विरुद्धमा मुद्दा परेमा है त्यस्ता प्रमाणहरू पेश गरी सफाई लिन पनि मद्दत गर्दछ। जस्तो कि यदि लेखा परीक्षकहरूको विरुद्धमा चाहिँ उसको असावधानीहरूको मुद्दा परेको छ भने त्यस्ता प्रमाणहरू पनि पेश गरी सफाई लिनका लागि पनि आवश्यक रहन्छ। यो चाहिँ के भयो भन्दा आन्तरिक जाँचको उद्देश्यहरू भयो। अब आन्तरिक जाँचको उद्देश्यहरू र आन्तरिक जाँच भनेको के हो, यसबाट गल्तीहरू पत्ता लगाउन सकिन्छ सहजै रूपमा र ती गल्तीहरूलाई पनि हामीले सहजै रोकथाम गर्न सक्छौँ भनेर यहाँसम्म हामीले पढिसक्यौँ। अब हामी हेर्छौँ आन्तरिक नियन्त्रण यानि कि इन्टर्नल कन्ट्रोलको बारेमा। अब सुरुमा हामी आन्तरिक नियन्त्रण भनेको के हो भन्ने सम्बन्धमा हेरौँ। अब इन्टर्नल कन्ट्रोल भनेको चाहिँ आर्थिक संस्थासँग सम्बन्धित तथा अन्य कुनै प्रकारको नियन्त्रणलाई आन्तरिक नियन्त्रण भनिन्छ है। यो चाहिँ आर्थिक संस्थासँग सम्बन्धित अथवा कुनै पनि प्रकारको नियन्त्रणलाई चाहिँ यो इन्टर्नल कन्ट्रोल भनिन्छ। र यस अन्तर्गत चाहिँ के पर्दछन् भन्दा निरीक्षण भयो अनि अर्को भनेको आन्तरिक लेखा परीक्षण तथा नियन्त्रणका अन्य कार्यहरू पनि समावेश गरिएको हुन्छ। जस्तो कि अब पहिले चाहिँ आन्तरिक जाँच र नियन्त्रणलाई चाहिँ एउटै रूपमा लिइन्थ्यो तर हाल आएर जुन व्यवसाय सञ्चालनको पक्ष
अनि लगानीकर्ता अथवा मालिकहरू फरक फरक हुने भएकोले गर्दा यसलाई चाहिँ भिन्नै रूपमा लिइन्छ र विशेषतः लेखा नगद तथा जुन व्यवसायको अन्य कारोबारहरू सञ्चालनको लागि चाहिँ यो आन्तरिक नियन्त्रणको आवश्यकताको महसुस गरिएको छ। र अब आन्तरिक नियन्त्रणलाई चाहिँ यहाँ प्रोफेसर जोन्सनले परिभाषा दिएको छ। यहाँ यो चाहिँ डेफिनेसन रहेको छ प्रोफेसर जोन्सनको, जुन चाहिँ प्रोफेसर जोन्सनले आफ्नो अडिटिङ प्रिन्सिपल्स एन्ड केस स्टडी अफ इन्टरनल कन्ट्रोल भन्ने किताबमा है, यो किताब अनुसार चाहिँ कसरी परिभाषा दिएको छ भन्दाखेरि आन्तरिक नियन्त्रण एक त्यस्तो प्रक्रिया हो जसमा एक कर्मचारीको कार्य अर्को कर्मचारीद्वारा स्वतन्त्र रूपमा आफ्नो कार्य गर्ने क्रममा रुजु गर्ने अथवा रुजु हुने गर्दछ र त्यस्तो कार्य अर्काको प्रतिलिपि भने चाहिँ होइन भनेर अडिटिङ प्रिन्सिपल्स एन्ड केस स्टडी अफ इन्टरनल कन्ट्रोलमा चाहिँ प्रोफेसर जोन्सनले आफ्नो किताबमा यसरी परिभाषा दिएको छ इन्टरनल कन्ट्रोलको बारेमा। अब यसमा चाहिँ के कुरा आएको छ भन्दा एकजना कर्मचारीले गरेको कामलाई अर्को कर्मचारीले स्वतन्त्र रूपमा है आफ्नो कार्य गर्ने क्रममा रुजु गर्ने गर्दछ भने अब त्यो चाहिँ के हो भन्दा अर्कोको लागि चाहिँ अर्कोको प्रतिलिपि अथवा फोटोकपी चाहिँ होइन है, यसलाई नै इन्टरनल कन्ट्रोल भनिन्छ भनेर यहाँ जोन्सनको परिभाषामा भनिएको छ। अब यसपछि आन्तरिक नियन्त्रणका तरिकाहरू हेर्छौँ। अब जुन चाहिँ आन्तरिक नियन्त्रणको तरिकाहरू के रहेको छ भनेर हामी यहाँ 6 वटा तरिकाको बारेमा चर्चा गर्छौँ। अब नम्बर 1 मा छ संगठनमा आबद्ध कर्मचारीहरूलाई वैज्ञानिक तरिकाबाट कार्य विभाजन र कार्य परिवर्तन गर्नुपर्छ। फलस्वरूप के हुन्छ भन्दा एकले गरेको कार्यको स्वतः अर्को व्यक्तिले नियन्त्रण गर्न सक्छ। अर्को 2 नम्बरमा छ आधुनिक वैज्ञानिक संयन्त्र र प्रविधिको उपयोग गर्न सकिन्छ र यसले चाहिँ नियन्त्रण पद्धतिलाई व्यवस्थित र प्रभावकारी बनाउँछ। अर्को 3 नम्बरमा छ संगठनात्मक संरचना निर्माणद्वारा विभिन्न विभाग महाशाखा शाखा इकाइको संरचना निश्चित गरी काम कर्तव्य र अधिकार तोक्नुपर्छ। यसैगरी अर्को 4 नम्बरमा छ बजेटद्वारा नियन्त्रण, 5 नम्बरमा गुणस्तर नियन्त्रण र 6 नम्बरमा भनेको अनपेक्षित परिणाम उप नियन्त्रण भनेको चाहिँ कस्तो प्रकारको भन्दा जस्तो कुनै पनि भन्सारमा काम गर्ने एकदम जुनियर लेभलको कर्मचारीको चाहिँ काठमाडौँमा 2-3 वटा घर भयो भने त्यसलाई चाहिँ हामीले अनपेक्षित परिणाम भनेर बुझ्नुपर्छ, त्यो अपेक्षा नगरिएको है। र अर्को भनेको के हुन सक्छ यो आन्तरिक नियन्त्रणको तरिका मध्येको एक भनेको चाहिँ सम्पत्तिको भौतिक परीक्षणद्वारा पनि नियन्त्रण गर्न सकिन्छ। यो आन्तरिक नियन्त्रणको तरिकाहरू रहेको छ। र तरिकाहरूपछि अब हामी आन्तरिक नियन्त्रणको फाइदाहरू हेर्छौँ। फाइदाहरू के रहेको छ, यसको एडभान्टेजेसहरू। अब फाइदालाई क्रमैसँग हेरौँ। 1 देखि 5 सम्म छ हाम्रो 5 वटा। अब पहिलो नम्बरमा चाहिँ के छ भने व्यवसायका सम्पत्तिहरूको हिनामिना एवं आकस्मिक चोरी दुर्घटना आदिबाट चाहिँ सुरक्षित राख्नु। आन्तरिक नियन्त्रणको फाइदा हो यो चाहिँ। जस्तो कि व्यवसायमा भएको सम्पत्तिहरूको हिनामिना एवं आकस्मिक रूपमा हुने जस्तो कि चोरी दुर्घटना आदिबाट चाहिँ के राख्नु भन्दा व्यवसायको सम्पत्तिहरूलाई सुरक्षित राख्नु। अर्को 2 नम्बरमा छ व्यवस्थापकले निर्धारण गरेका उद्देश्य एवं नीतिहरू पूर्ण रूपमा लागू गर्न सहयोग गर्नु। अब जुन व्यवस्थापकले निर्धारण गरेका उद्देश्यहरूलाई चाहिँ नीतिहरूलाई है उद्देश्य एवं नीतिहरूलाई पूर्ण रूपमा कार्यान्वयन लागू गर्नका लागि चाहिँ सहयोग गर्नु पनि आन्तरिक नियन्त्रणको फाइदा हो। अर्को 3 नम्बरमा छ हिसाब किताबको शुद्धता राख्नु। अब आन्तरिक नियन्त्रणका माध्यमबाट हिसाब किताबको शुद्धताबाट चाहिँ लेखा परीक्षण कार्यले सरल एवं सहज बनाउने भएकोले गर्दा यो हिसाब किताबको शुद्धता राख्नु पनि यसको फाइदा हो। अर्को छ वित्तीय विवरण एवं हिसाब किताबहरूको विश्वसनीयतामा वृद्धि गर्नु अथवा हुनु। अब आन्तरिक नियन्त्रणले जुन शुद्ध एवं सत्य सूचनाहरू व्यवस्थापकहरूलाई प्रदान गर्नुपर्ने हुनाले चाहिँ उचित व्यवस्थापकीय योजना बने त्यसको प्रभावकारी कार्यान्वयन गर्नको लागि पनि आन्तरिक नियन्त्रणले सहयोग पुर्याउँछ।
अर्को 5 नम्बरमा के छ, कर्मचारीहरूलाई नैतिक दबाब दिनु है। कर्मचारीहरूलाई नैतिक दबाब दिनका लागि पनि सहयोग गर्छ। जुन आन्तरिक नियन्त्रणका माध्यमबाट कर्मचारीहरूलाई चाहिँ नैतिक रूपमा दबाब दिनका लागि पनि मद्दत गर्नु चाहिँ यो आन्तरिक नियन्त्रणको फाइदाहरू रहेको छ। र यो भयो आन्तरिक नियन्त्रणको फाइदाहरू। अब फाइदाहरू हेरिसकेका छौँ। आन्तरिक जाँच र आन्तरिक नियन्त्रण बीचमा अब फरक के छ त भन्ने सम्बन्धमा हेरौँ। र अब हामी यहाँ आन्तरिक जाँच र आन्तरिक नियन्त्रण बीचमा चाहिँ के फरक रहेको छ भन्ने सम्बन्धमा हेर्न गइरहेका छौँ। अब आन्तरिक जाँच रहेको छ यहाँ, अर्को यतापट्टि भनेको आन्तरिक नियन्त्रण रहेको छ यहाँ। इन्टर्नल चेक र इन्टर्नल कन्ट्रोलको बारेमा डिफ्रेन्टहरू हेर्दैछौँ के रहेको छ भन्ने सम्बन्धमा। अब हामी सुरुमा चाहिँ अब आन्तरिक जाँचतर्फको नम्बर 1 मा के छ भने एकले अर्कोको काम स्वतन्त्रतापूर्वक जाँच गरिन्छ भनेको चाहिँ आन्तरिक जाँच त्यस्तो एउटा कार्य हो जसमा चाहिँ के हुन्छ भन्दा एउटा कर्मचारीको काम अर्को कर्मचारीले काम कारबाहीद्वारा स्वतः रूपमा एवं स्वतन्त्रतापूर्वक चाहिँ जाँच गरिनेछ। यो आन्तरिक जाँच भयो। अब आन्तरिक नियन्त्रणतर्फ हेरौँ। नम्बर 1 मा के छ, कुनै पनि निकायको नियन्त्रणको समग्र व्यवस्था हो भनेको चाहिँ कुनै पनि अब निकायमा नियन्त्रणको समग्र व्यवस्थालाई नै हामीले आन्तरिक नियन्त्रण भनेर चाहिँ बुझ्नुपर्छ। अब नम्बर 2 मा छ आन्तरिक जाँचतर्फ कारोबारमा हुन सक्ने गल्तीहरूको रोकथाम गर्नु भनेको चाहिँ कारोबारमा हुन सक्ने गल्ती भयो, त्यसपछि छल कपटहरू भयो, यिनीहरूलाई चाहिँ रोकथाम गरी हर हिसाबहरूमा शुद्धता एवं यथार्थता हासिल गर्नु चाहिँ आन्तरिक जाँचको के हो भन्दा उद्देश्य हो। यो गल्तीहरूको रोकथाम गर्नु चाहिँ भने आन्तरिक नियन्त्रणतर्फ नम्बर 2 मा छ लेखाङ्कन प्रशासनिक क्षेत्रलाई सुव्यवस्थित पार्नु भनेको चाहिँ संगठनको जुन लेखाङ्कन तथा प्रशासनिक र अन्य क्षेत्रहरूलाई चाहिँ सुव्यवस्थित एवं प्रभावकारी तुल्याउन आवश्यक नियन्त्रणको व्यवस्था गर्नु नै आन्तरिक नियन्त्रणको के हो भन्दा उद्देश्य हो। यो चाहिँ आन्तरिक नियन्त्रणतर्फ। अब आन्तरिक जाँचतर्फको नम्बर 3 मा के छ, कार्यदक्षतामा अभिवृद्धि हुन्छ भनेको चाहिँ आन्तरिक जाँचबाट कार्य विभाजन सहितको कार्य चाहिँ विभाजन गरेर कार्यदक्षतामा अभिवृद्धि पनि गर्न सकिन्छ। अब यता आन्तरिक नियन्त्रणतर्फको नम्बर 3 मा छ आन्तरिक नियन्त्रणको चाहिँ आर्थिक विवरण तयार गर्नमा सहयोग अथवा योगदान पुग्छ भनेको आन्तरिक नियन्त्रणले संगठन एवं व्यवसायमा हुने जुन कारोबारहरूको सम्बन्धमा शीघ्र लेखापालन कार्य गरेर चाहिँ आवश्यक हिसाब किताबहरूलाई चाहिँ अथवा आर्थिक विवरणहरूलाई चाहिँ तयार गर्नमा योगदान पुर्याउने काम गर्छ। र आन्तरिक जाँचतर्फको नम्बर 4 मा जिम्मेवारीको स्पष्ट किटान गर्न सकिन्छ भनेको आन्तरिक जाँच प्रणालीमा जुन कर्मचारीहरूको स्पष्ट कार्य विभाजन गरिने हुँदा कुनै पनि कार्य विभाजन कसको जिम्मेवारी हो भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट रूपमा किटान गर्न सकिन्छ। र आन्तरिक नियन्त्रणतर्फको 4 नम्बरमा छ सबै प्रकारका सम्पत्तिहरूको संरक्षण गर्छ भनेको आन्तरिक नियन्त्रणले सबै प्रकारका जुन सम्पत्तिहरू छन् ती सबैको संरक्षण गर्ने उद्देश्य राखेको हुन्छ। यो भयो आन्तरिक जाँच र आन्तरिक नियन्त्रण बीचको फरक। र फरक पनि थाहा पाइसकेका छौँ। र अब हामी अर्को हेर्छौँ के भन्दा आन्तरिक लेखा परीक्षण यानी कि इन्टर्नल अडिटसँग रिलेटेड सम्पूर्ण कुराहरू अब हेर्छौँ हामी। अब पहिलो पोइन्टमा हामी यो इन्टर्नल अडिटको डेफिनेसन हेरौँ। आन्तरिक लेखा परीक्षण भनेको के हो भन्दाखेरि संगठनभित्रै कर्मचारीबाट संगठनको आर्थिक कारोबार वस्तुनिष्ठ भनेको चाहिँ चुस्त दुरुस्त रूपमा भयो कि भएन त अथवा चुस्त दुरुस्त भएन भएको भनी गरिने लेखा परीक्षण के हो भन्दा इन्टर्नल अडिट हो। जुन चाहिँ संगठनभित्रकै कर्मचारीहरूबाट संगठनकै आर्थिक कारोबारहरू चाहिँ वस्तुनिष्ठ रूपमा भएको छ कि छैन भनेर चाहिँ यहाँबाट परीक्षण हुन्छ। अब यसबाट चाहिँ व्यवस्थापनले लिएको उद्देश्य नीति कार्यक्रम कार्यान्वयन हुन सकेको छ कि छैन र यदि छैन भने के कस्तो कमजोरीहरूले चाहिँ हुन सकेको छैन, के कस्तो कमजोरीहरू रहेका छन् भनी थाहा पाउन गरिने लेखा परीक्षण चाहिँ वास्तवमा के हो त भन्दा आन्तरिक लेखा परीक्षणको यो चाहिँ डेफिनेसन अथवा हामीले आन्तरिक लेखा परीक्षण भनेर चाहिँ बुझ्नुपर्छ यसलाई।
र जुन व्यवस्थापनले दिएको अधिकारहरू अनुसार नै आन्तरिक लेखा परीक्षणको क्षेत्र निर्धारित हुन्छ र आन्तरिक लेखा परीक्षकले चाहिँ व्यवस्थापनले दिएको अधिकारभित्र रहेर चाहिँ यावत कुराहरूको परीक्षण निरीक्षण गर्नुपर्दछ। जस्तो यसले चाहिँ सङ्गठनको इन्टर्नल कन्ट्रोल सिस्टमको मूल्याङ्कन गरेर चाहिँ रिपोर्ट गर्नुपर्छ। अनि यसै गरी गणितीय शुद्धता, नियमितता र आर्थिक विवरणहरूको विश्वसनीयता भनेको आलेप आन्तरिक लेखा परीक्षकले हेर्न सक्छ र जुन आन्तरिक लेखा परीक्षकले वित्तीय क्रियाकलापहरूको चाहिँ कन्टिन्युस रिभ्यू पनि गर्छ र त्यसैले यसलाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि कन्स्ट्रक्सन एम अफ द म्यानेजमेन्ट पनि भनिन्छ। र अर्को भनेको साङ्गठनिक आर्थिक गतिविधिहरूमा सुधार र पृष्ठपोषण प्रदान गर्दै अन्तिम लेखा परीक्षणको वैधानिक आधार पनि तय गर्छ यो आन्तरिक लेखा परीक्षणले भने। यसै गरी सरकारी कार्यालयहरूको लागि यस्तो लेखा परीक्षण जुन सरकारको महालेखा नियन्त्रक कार्यालय अन्तर्गत कोष तथा लेखा नियन्त्रक कार्यालयबाट चाहिँ सम्पन्न हुने गर्छ। यो भयो आन्तरिक लेखा परीक्षण सम्बन्धमा जानकारी। र अब आन्तरिक लेखा परीक्षणको उद्देश्य के रहेको छ हेरौँ। अब यसको उद्देश्यहरू रहेको छ 5वटा उद्देश्यहरू जुन चाहिँ आन्तरिक लेखा परीक्षणको उद्देश्य हो। एउटा रहेको छ एकमा भनेको सङ्गठनमा आर्थिक कारोबारहरू पारदर्शिता ल्याउनु। आर्थिक कारोबारहरू पारदर्शी रूपमा भएको छ कि छैन, यदि भएको छैन भने ती आर्थिक कारोबारलाई पारदर्शिता बनाउनु चाहिँ यो आन्तरिक लेखा परीक्षणको उद्देश्य मध्येको एउटा उद्देश्य हो भने अर्को छ समयमै गल्ती पत्ता लगाई सुधारको सुझावहरू प्रदान गर्नु। यदि गल्ती भइरहेको छ भने ती गल्तीहरूलाई समयमा नै पत्ता लगाउने र पत्ता लगाइसकेपछि त्यसलाई सुधार गर्नका लागि के गर्न सकिन्छ भनेर सुझावहरू पनि दिने। अर्को 3 नम्बरमा छ नियमित आर्थिक गतिविधिहरू सञ्चालन गर्नु। नियमित रूपमा हुने जुन आर्थिक गतिविधिहरू के छन् ती सबैलाई चाहिँ सञ्चालन गर्नु पनि उद्देश्य हो यसको। अर्को भनेको आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ सुदृढ बनाउनु भनेको आन्तरिक नियन्त्रण प्रणालीलाई बलियो रूपमा चाहिँ तुल्याउनु अथवा बलियो बनाउनु। 5 नम्बरमा छ अन्तिम लेखा परीक्षणको आधारहरू तय गर्नु भनेको यो अन्तिम लेखा परीक्षणका आधारहरू तय गर्नु भनेको चाहिँ हामीले योभन्दा अगाडि हेरेका थियौँ जुन साङ्गठनिक आर्थिक गतिविधिहरूमा सुधार र पृष्ठपोषणहरू प्रदान गर्दै अन्तिम लेखा परीक्षणको वैधानिकताको आधार चाहिँ तय गर्नु हो। र यो भयो आन्तरिक लेखा परीक्षणको उद्देश्यहरू। अब बैंक तथा वित्तीय संस्थाहरूमा लेखा परीक्षणको महत्त्व के रहेको छ त भन्ने सम्बन्धमा हेरौँ। 4वटा महत्त्वहरूलाई हामी हेर्छौँ यहाँ। पहिलो महत्त्व रहेको छ अनुत्पादक क्षेत्रमा प्रभाव हुने कर्जा नियन्त्रण गर्न भनेको यदि उत्पादनमूलक क्षेत्रमा कर्जा प्रभाव भइरहेको छैन त्यो चाहिँ कहाँ भएको छ त भन्दा उत्पादनै नहुने अनुत्पादक क्षेत्रमा प्रभाव भइरहेको छ कर्जा भने त्यसलाई पनि नियन्त्रण गर्ने एउटा यो बैंक तथा वित्तीय संस्थामा लेखा परीक्षणको महत्त्व हो। अर्को 2 नम्बरमा छ बैंक तथा वित्तीय संस्थामा संस्थागत सुशासन कायम गर्नु। अर्को महत्त्व भनेको संस्थागत सुशासनलाई कायम राख्नु। 3 नम्बरमा छ बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने सेवामा समानता कायम गर्नु भनेको बैंक तथा वित्तीय संस्थाले जुन प्रदान गर्ने सेवाहरू हुन्छन् ती सम्पूर्ण सेवाहरूमा के हुनु पर्यो समानता हुनु पर्यो। समानता कायम गर्नु पनि के हो भन्दा लेखा परीक्षणको महत्त्व हो। अर्को 4 नम्बरमा छ बैंकलाई आफ्नो सीमा भन्दा बाहिर गएर कर्जा प्रवाह गर्ने कार्यमा रोक्नु भनेको जुन बैंकले सीमा भन्दा क्राइटेरिया भन्दा बाहिर गएर कर्जा प्रवाह गर्न पाउँदैन यदि गरिरहेको छ भने त्यो कार्यलाई पनि रोक्ने के हो भन्दा लेखा परीक्षणको महत्त्व जुन चाहिँ बैंक तथा वित्तीय संस्थामा। र हामीले हेरिसकेका छौँ बैंक तथा वित्तीय संस्थामा लेखा परीक्षणको महत्त्व 4वटा। अब यसपछि हेर्छौँ अन्तिम बाह्य लेखा परीक्षण। यो चाहिँ हाम्रो अन्तिम अथवा बाह्य लेखा परीक्षण रहेको छ। अब यो लेखा परीक्षण अथवा अन्तिम लेखा परीक्षण भनेको चाहिँ के हो भन्ने सम्बन्धमा हेरौँ। आर्थिक गतिविधिहरूको स्वतन्त्र निकायबाट परीक्षण गर्ने लेखा परीक्षण प्रणालीलाई नै के भनिन्छ आन्तरिक नभएर अन्तिम लेखा परीक्षण भनिन्छ। र अर्को भनेको चाहिँ नेपालको सरकारी कार्यालयका सन्दर्भमा यस्तो लेखा परीक्षण स्वतन्त्र रूपमा संवैधानिक निकायका रूपमा महालेखा परीक्षकले गर्ने गर्दछ। र यो चाहिँ एमसीक्यूको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ जुन चाहिँ अन्तिम लेखा परीक्षण कसले गर्दछ भनेर हामीले सोधेको खण्डमा हामीले सम्झनु पर्ने के छ
अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षकले गर्दछ। अब यति हेरिसकेपछि हामी अन्तिम लेखा परीक्षणको विशेषताहरू के हुन सक्छन् भनेर पनि यहाँबाट चाहिँ बुझ्न सक्छौँ। जस्तो कि अब सरकारी आर्थिक कारोबारहरूको सत्य तथ्य चित्रण गर्नु एउटा विशेषता। अनि अर्को भनेको चाहिँ सरकारको अथवा सरकारी खर्चको नियमितता, औचित्यता र प्रभावकारिताको परीक्षण गर्नु। अनि संगठन बाहिर अथवा स्वायत्त संस्थाबाट चाहिँ लेखा परीक्षण अनि सरकारी वित्तीय पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्ने औजार। अनि प्रतिवेदन निर्माण, पेश तथा सार्वजनिकीकरण, सुधार तथा पृष्ठपोषणको अवलम्बन गर्ने चाहिँ के हो भन्दा अन्तिम लेखा परीक्षणको जुन चाहिँ विशेषताहरू रहेको छ। अब अर्को यहाँ छ अन्तिम लेखा परीक्षणको उद्देश्यहरू, जुन चाहिँ यहाँ अब हामी उद्देश्यहरू हेर्दैछौँ जुन चाहिँ रहेको छ अन्तिम लेखा परीक्षणको। अब 4वटा उद्देश्य रहेको छ हेरौँ। नम्बर 1 मा छ व्ययको यथार्थ विवरण प्रस्तुत गर्नु भनेको। व्यय भनेको खर्च, जुन खर्चको चाहिँ यथार्थ विवरणहरू के रहेको छ भनेर चाहिँ प्रस्तुत गर्नु चुस्त दुरुस्त रूपमा। 2 नम्बरमा छ बेरुजु पत्ता लगाए वित्तीय पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्नु भनेको। यदि बेरुजु भएको छ भने ती पत्ता लगाउने। यो लगाइसकेपछि अब वित्तीय पारदर्शिता हुन्छ। वित्तीय पारदर्शिता र बेरुजु किन भयो भन्ने सम्बन्धमा चाहिँ जुन जवाफदेहिताको पनि प्रवर्धन गर्नु। 3 नम्बरमा छ साधन स्रोतको प्रभावकारी परिचालन तथा व्यवस्थापन कायम गर्नु भनेको। जुन साधन स्रोतहरूको प्रभावकारी रूपमा परिचालन गर्ने र त्यसको व्यवस्थापनको कामलाई पनि कायम राख्नु अर्को उद्देश्य हो। 4 नम्बरमा छ आर्थिक प्रशासनको वैधताको स्थापना र विकास गर्नु, जुन चाहिँ अन्तिम लेखा परीक्षणको उद्देश्यहरू रहेको छ। अब यसपछि नेपालको लेखा परीक्षण प्रणालीमा देखिएका समस्या र सुधारका सुझावहरूलाई हेरौँ के रहेको छ। हामी एउटा चाहिँ समस्या हेर्छौँ र समस्या उत्पन्न भएपछि अब त्यस्तै सुधार पनि गर्नुपर्छ। सुधारका सुझावहरू चाहिँ के रहेको छ यहाँ सुझावहरूलाई हेर्छौँ यो साइडमा। अब हामी विशेष गरी यहाँ 5वटा समस्याहरू छन् जुन चाहिँ नेपालको लेखा परीक्षण प्रणालीमा है देखिएका 5वटा समस्यालाई हेर्छौँ र यी समस्याहरूलाई चाहिँ अब सुधार गर्नको लागि के सुझावहरू दिन सक्छौँ त भन्ने सम्बन्धमा चाहिँ यो साइडमा हेर्छौँ है। सुझावहरू यो साइडमा र अर्को समस्याहरू चाहिँ यो साइडमा हेर्छौँ। अब समस्याहरू सुरुमा नम्बर 1 मा छ विद्यमान कानुनहरूको कमजोर कार्यान्वयन है। विद्यमान जुन कानुनहरू छन् तिनीहरूको चाहिँ कमजोर रूपमा कार्यान्वयन भएको छ एउटा समस्या। अब यसको सुझावहरू सुधारका सुझावहरू चाहिँ के हुन सक्छन् भन्दा जुन लेखा सम्बन्धी कानुनी व्यवस्थाको परिपालनामा चाहिँ जोड दिनु पर्यो। यो विद्यमान कानुनहरूको कमजोरको कार्यान्वयनलाई सुधार गर्नको लागि चाहिँ कानुनी व्यवस्थाहरूको परिपालनमा चाहिँ जोड दिनु पर्यो। अर्को 2 नम्बरमा छ बेरुजुको बढ्दो अवस्था। यदि बेरुजु बढिरहेको छ यो समस्या हो र अब यसलाई सुधारका सुझावहरू चाहिँ के हुन सक्छन्। यसलाई सुधार्नको लागि के सुझाव दिन सकिन्छ भन्दा यसलाई चाहिँ अनुगमन पद्धतिलाई सुदृढ बनाए, जुन अनुगमन गर्ने पद्धतिलाई चाहिँ बलियो बनाउने र बढ्दो जुन अवस्थाप्रति जुन बेरुजु बढिरहेको छ त्यसलाई चाहिँ संवेदनशील हुने है, संवेदनशील बनाउने। अर्को 3 नम्बरमा छ समयमै बेरुजु फर्स्योट नहुनु पनि समस्या हो। अब यसलाई सुधारको सुझावहरू चाहिँ भनेको निर्दिष्ट बेरुजुलाई जुन समयमै बेरुजु फर्स्योट भएको छैन भने किन भएको छैन त्यो बेरुजुलाई फर्स्योट गर्ने व्यवस्था मिलाउनु समयमै। अर्को 4 नम्बरमा छ समन्वयको अभाव, कोअर्डिनेसनको यो चाहिँ अभाव रहेको छ। अब यसलाई चाहिँ सुधारका सुझावहरू के हुन सक्छन् भन्दाखेरि प्रभावकारी समन्वय संस्कृतिको चाहिँ विकास हुने अथवा विकास गर्ने, यसलाई सुधार गर्नको लागि। 5 नम्बरमा छ दक्ष मानव स्रोत र प्राविधिक ज्ञानको कमी। अब यो समस्या भयो भने यसको सुधारका सुझाव चाहिँ के हुन सक्छन् भन्दा तालिम र अनुसन्धानमा जोड दिने र तालिम र अनुसन्धानमा जोड दिएपछि अब मानव स्रोतको प्राप्ति र विकास गर्ने। यो भयो सुधारका सुझावहरू जुन चाहिँ नेपालको लेखा परीक्षण प्रणालीमा देखिएको समस्या र ती समस्यालाई सुधार्नको लागि के सुझावहरू दिन सकिन्छ भन्ने सुझावहरू सम्बन्धमा। अब यसपछि हामी हेर्छौँ आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको समानता।
र अर्को भनेको भिन्नता के रहेको छ, फरक के छ र यिनीहरूमा उस्तै उस्तै के रहेको छ, के पक्षहरू रहेको छ। सुरुमा चाहिँ हामी समानताको हेर्छौँ। समानतामा आन्तरिक लेखा परीक्षणको यो साइडमा हेर्छौँ र अर्को भनेको चाहिँ आन्तरिक लेखा परीक्षण भयो र यो अन्तिम लेखा परीक्षण। यिनीहरू बीचमा समानता हेर्छौँ सुरुमा, त्यसपछि डिफरेन्टहरू के रहेको छ त्यो पनि हेर्छौँ। अब सुरुमा हामी समानताहरू हेरौँ। यसको के कुरा चाहिँ मिल्छन् यो आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचमा भन्दा नम्बर 1 मा यो दुवै लेखाको मान्य सिद्धान्तमा चाहिँ आधारित हुन्छ। लेखाको मान्य सिद्धान्तमा आधारित हुन्छ। यो एउटा समानता भयो आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको। अब अर्को 2 नम्बरमा के समानता छ भन्दा यो वित्तीय पारदर्शिता र जवाफदेहिता प्रवर्धन दुवैको उद्देश्य हो। यिनीहरूको दुवैको उद्देश्य भनेको चाहिँ एउटा वित्तीय पारदर्शिता अर्को भनेको चाहिँ जवाफदेहिता। ओके, वित्तीय पारदर्शिता र जवाफदेहिता यो आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण दुवैको उद्देश्य हो। अर्को 3 नम्बरमा के हुन्छ यिनीहरूमा समानता भन्दाखेरि एउटा नियन्त्रण र सुधार भनेको यी दुवैले आर्थिक कार्यप्रणालीमा चाहिँ नियन्त्रण र सुधारको अपेक्षा राख्दछ। अर्को 4 नम्बरमा छ यी दुवै आर्थिक प्रशासनको अङ्ग अथवा आत्मा अभिन्न प्रणाली जे भने पनि हुन् है। यी दुवै भनेको आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण। र अर्को भनेको चाहिँ दुवैले मितव्ययिता, प्रभावकारिता र कार्यदक्षतामा जोड दिन्छन् अनि प्रजातान्त्रिक आर्थिक प्रशासनमा पनि जोड दिन्छ र वैधानिक आर्थिक प्रशासनको विकास दुवैको संकल्प हो। यो आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको समानता भयो। अब हामी यसको भिन्नताहरू हेर्छौँ। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचमा के फरक रहेको छ यसको भिन्नताहरू हेर्छौँ। नम्बर 1 मा एउटा आन्तरिक लेखा परीक्षणको। आन्तरिक लेखा परीक्षण भनेको चाहिँ संगठनमा आन्तरिक रूपले गरिने लेखा परीक्षण हो। यसले के भन्न सक्छौँ भने संगठनमा आन्तरिक रूपले गरिने लेखा परीक्षण हो भने अब यता अन्तिम लेखा परीक्षण भनेको चाहिँ के हो भन्दा संगठन बाहिरका स्वतन्त्र निकायहरूबाट गरिने लेखा परीक्षण हो। यो चाहिँ संगठन बाहिरका अन्तिम लेखा परीक्षण भनेको चाहिँ संगठन बाहिरका स्वतन्त्र निकायहरूबाट गरिने लेखा परीक्षण हो। अब 2 नम्बरमा हेरौँ यसको फरक के रहेको छ। अब आन्तरिक लेखा परीक्षणले चाहिँ जुन आन्तरिक त्रुटि पहिचान र सुधारमा जोड दिन्छ, आन्तरिक त्रुटि गल्तीहरूलाई चाहिँ पहिचान गर्ने र सुधार जुन आन्तरिक लेखा परीक्षणले आन्तरिक रूपमा भएको त्रुटिहरूले पहिचान गर्ने र सुधारमा जोड दिन्छ भने अब अन्तिम लेखा परीक्षणले चाहिँ के गर्छ भन्दा वर्षभरिको कारोबारहरूको त्रुटिलाई पहिचान गरी प्रतिवेदन दिन्छ। यहाँ चाहिँ वर्षभरिको
कारोबारको त्रुटिहरूलाई पहिचान गर्छ, त्यसपछि के गर्छ भन्दाखेरि प्रतिवेदन दिन्छ। अब नम्बर 3 मा अर्को फरक हेरौँ के छ। यो आन्तरिक लेखा परीक्षण वर्षमा 1 भन्दा बढी पटक र निरन्तर रूपमा गर्न सकिन्छ। यो निरन्तर रूपमा भनौँ, निरन्तर रूपमा गर्न सकिन्छ। तर अब अन्तिम लेखा परीक्षण चाहिँ वर्षमा 1 पटक मात्रै गरिन्छ। यो चाहिँ वर्षमा 1 पटक मात्रै गरिन्छ। अब 4 नम्बरमा अर्को फरक के हुन सक्छ भन्दा यो आन्तरिक लेखा परीक्षण चाहिँ सीमित कार्यक्षेत्रमा मात्रै आधारित हुन्छ। यो सीमित कार्यक्षेत्रमा आधारित हुन्छ। सीमित कार्यक्षेत्रमा आधारित भयो। अन्तिम लेखा परीक्षण चाहिँ तुलनात्मक रूपले के हुन्छ, यो चाहिँ अलि व्यापक हुन्छ। अब एउटा फरक हेरौँ अर्को के हुन्छ भन्दा आन्तरिक लेखा परीक्षण जवाफदेहितामा जोड दिन्छ। आन्तरिक लेखा परीक्षणले है के को जवाफदेहितामा भन्दा यस्तै संगठनको जवाफदेहितामा जोड दिन्छ आन्तरिक लेखा परीक्षणले। अब अन्तिम लेखा परीक्षणले चाहिँ सार्वजनिक जवाफदेहितामा भनेको यो अन्तिम लेखा परीक्षणले चाहिँ सार्वजनिक जवाफदेहितामा जोड दिन्छ। अब अरु के फरक हुन सक्छन् भन्दा यो आन्तरिक लेखा परीक्षण सुधारमुखी चरित्रको हुन्छ भने अन्तिम लेखा परीक्षण चाहिँ सुधार सँगसँगै अर्को निरोधात्मक अथवा नियन्त्रणात्मक पनि हुन्छ। र अर्को भनेको नेपाल सरकारको आन्तरिक लेखा परीक्षण चाहिँ कोलेनिकाबाट कोष तथा लेखा नियन्त्रक कार्यालयबाट गरिन्छ भने अर्को लेखा एउटा यो कोलेनिकाबाट हुन्छ, कोष तथा लेखा नियन्त्रक कार्यालयबाट गरिन्छ भने अब यो अन्तिम लेखा परीक्षण चाहिँ नेपाल सरकारको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ। यो चाहिँ महालेखा परीक्षकबाट हुन्छ। र हामीले यहाँ 6वटा फरकहरू हेरिसकेका छौं जुन चाहिँ आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको रहेको छ। र यो फरकलाई एकचोटि फेरि पनि दोहोर्याउँ। हामीले यहाँ 6वटा फरकहरू हेरिसकेका छौं आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचमा। 1 मा चाहिँ हामीले के हेर्यौं भन्दाखेरि संगठनमा आन्तरिक रूपले गरिने जुन लेखा परीक्षण चाहिँ के हो भन्दा आन्तरिक लेखा परीक्षण, अनि यो अन्तिम लेखा परीक्षण अन्तर्गत संगठन बाहिरका स्वतन्त्र निकायबाट गरिने लेखा परीक्षण अन्तिम लेखा परीक्षण हो। 2 नम्बरमा भनेको आन्तरिक त्रुटिहरू पहिचान र सुधारमा जोड दिन्छ यो आन्तरिक लेखा परीक्षणले, र अन्तिम लेखा परीक्षणले वर्षभरिको कारोबारमा भएको जुन त्रुटिहरूको पहिचान गर्छ र प्रतिवेदन दिन्छ। 3 नम्बरमा भनेको निरन्तर रूपमा यो वर्षमा 1 पटक अथवा निरन्तर रूपमा गर्न सकिन्छ आन्तरिक लेखा परीक्षण, र यो अन्तिम लेखा परीक्षण भनेको चाहिँ वर्षमा 1 पटक मात्रै गरिन्छ। 4 नम्बरमा भनेको सीमित कार्यक्षेत्रमा आधारित छ अथवा आधारित हुन्छ यो आन्तरिक लेखा परीक्षण भने तुलनात्मक रूपमा यो अन्तिम लेखा परीक्षणले के हुन्छ भन्दा व्यापक रूपले हुन्छ, व्यापक क्षेत्रमा चाहिँ यो आधारित हुन्छ। अर्को 5 मा भनेको संगठनको जवाफदेहितामा जोड दिन्छ आन्तरिक लेखा परीक्षणले, र अन्तिम लेखा परीक्षणले चाहिँ यो सार्वजनिक जवाफदेहितामा जोड दिन्छ। र आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रक कार्यालयबाट हुन्छ भने अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट हुन्छ। यो भए हाम्रो आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको समानता र भिन्नता। हामीले समानता सुरुमा हेरेका थियौं र यो चाहिँ भिन्नता रहेको छ। र आजको भिडियो यति नै। तपाईं सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा नयाँ टपिकको साथमा फेरि भेट्न आउनेछु र तपाईको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।